Welcome to my vlog, guys. Welcome to the vlog, guys. It's a combo. I want to go for the video. I'm here. Band body, guys. Vlog on Zoom, man. I'm still seeing this. Put out the. No, you can't miss it. Cut him, sir. Hello guys, welcome to our vlog. Let's go, guys. I'm going to go to the house.
सब मिन मटेरियल बनाउँदै छ त के बोले के बोले के छ थाहा भयो बोले गाइस खायो खायो धेरै नै
भन्छ त ब्रेड के भन्छ यसलाई यसको के हुन्छ तलको ब्रेडै हो नि ब्रेड मोटो भयो अनि कस्तो कस्तो भयो नुनिलो टाइपको लाग्यो कस्तो कस्तो लाग्यो खै अँ ठिकै छ अन्त अब घिचिहाले त अब त के भन्नु त अरू मेरो फोन खै निकाको घर पनि हो अनि यहाँको मकै त अनि अर्को पनि डान्स गर्दै दादा हावा उनी यस्तो हल्रा आउँछ बिर्तामा रहेछ हाम्रो झापामा कसलाई के होला धुनु पऱ्यो स्टार्ट हुनु कस्तो गाह्रो हुन्छ त पुतन भाइ स्टार्ट हुनु हुनु कस्तो गाह्रो हुन थाल्यो त यो कलर लाउनु आँटेको है ब्लु कलर ए के भन्छ वाइलो कलर पनि थियो तर सबैले मलाई रिकमेन्ड चाहिँ काट्नु पर्दो रहेछ नि त मलाई चाहिँ घरमा ट्यापे भन्ने रहेछ मलाई घरमा ट्यापे भन्ने रहेछ गाईले कस्तो कालो भाइ दुखो यो मलाई चाहिँ फेरि रिग्रेट भयो है पहिले गरेको लाउनु पर्छ रहेछ जस्तो लागिरहेको छ